हामी रक्सी खाका बेला कति एग्रीमेन्ट गर्छौं नि हामी यो गर्छौं अर्को वर्ष यति पुर्याउँछौं हाम्रो संस्थालाई यहाँ पुर्याउँछौं रक्सी खाको बेला यस्ता कुनै निर्णय नगर्नु प्लीज आज दिनभरि रक्सी कति बजे सुरु भयो यहाँ 12 बजे यो त राप्रापा भइहाल्यो नि त्यो रक्सी खाने टाइमले पनि पार्टी चिनाउँछ के राप्रापा हो भने त्यसले 12 बजे नै खान्छ टेन्सन छ नि त सत्ता छैन कांग्रेसलाई 4 बज्नु पर्छ एमाले खान्न खान्न भन्छ घाम अस्ताउन अस्ताउन लागेपछि बर्गर छिरिहाल्छ माओवादीलाई रात पर्नै पर्छ सर धोका लाउनु पर्छ अर्को एउटा इमानदार छ कम्युनिस्ट फेरि जनमोर्चा चित्रबहादुरको त्यो पार्टी पनि खान्छ तर बेलुका घरमा 8 बजेपछि चुकुल्लाएर भित्र लोकल म आज एउटा सूत्र यहाँहरूलाई सेयर गर्न चाहन्छु एउटा त कमरेड अर्को कमरेड जसको रेड भनेको रातो रातो भनेको क्रान्तिकारीता जसको क्रान्तिकारीता कम छ त्यो पनि कमरेड नेक्स्ट कम रेड कमरेड अर्को कमरेड रेटै छैन के त्यसको त्यही भएर सर मलाई माफ गर्नु आजकल म त्यो सबभन्दा राम्रो चाहिँ अमलेटै लाग्छ अब राजनीति कुरा त के गर्नु है सबै नेता छन् साथीहरू युवा शङ्कर नेता है हुन त म पनि नेता थिएँ पहिले सर अहिले चाहिँ मान्छे भइसकेका छु यसरी के अरे सरी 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 कहिलेकाहीँ झुक्किएर जिब्रोले सत्य कुरा बोलिदिन्छ क्या फेरि ओके म पनि नेता थिएँ अनि अब नेताका कुरा नगरौँ म हुन त अब धेरै कमरेडहरू हुनुहुन्छ है यहाँ अगाडि र कमरेड पनि हेर्नका हुन्छन् के कमरेड भन्छन् एउटै हुँदैन क्या एउटा कमरेड कमरेड भनेको सहयात्री योद्धा हाम्रा जीवनका कुनै पनि शर्त एग्रिमेन्ट सङ्कल्पहरू जाँडखाका तालमा हुने गरी नखाए पनि जाँड खानु भनेको रक्सीलाई मात्रै भने होइन क्या शक्तिको नसा पैसाको नसा बलको नसा उमेरको नसा पद प्रतिष्ठाको नसा नसामा गरिएका कुनै पनि निर्णयहरू लागु हुँदैनन् तिनीहरूले धोका दिन्छन् मेरो घरमा एउटा मुसा पालेको थिएँ बसन्तजी गिनी पिग यति मायाले पालेको गिनी पिग एक दिन अकस्मात हरायो हरायो के भन्ने निस्किएछ निस्किएर मृत्युसम्मको भिडियो एउटा युट्युबरले खिचेछ बचाइदिए भए हुन्थ्यो नि त कतिखेर मर्छ अनि यसको चाहिँ भ्युज आउँछ र डलर झारो भनेर बसेर छ अनि एउटा भाइ आएर युट्युबर दाइ तपाईँको मुसा यहाँ छ भनेर सबै भिडियो देखाउँछ भिडियोमा के छ हेर्नुहोस् मुसा निस्किन्छ छेउमा मेरो लिम्बू दाई हुनुहुन्थ्यो भाउजू हुनुहुन्थ्यो जाँड बनाउनुहुन्थ्यो जाँड मुसो खेल्दै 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 गएको यसो जाँड जाँडको घाम्पामा स्वाट्टै परेछ त्यो जाँड त फेरि गुल्यो हुन्छ अरे होइन म त खान्न नि त दिउँछु है गुल्यो हुन्छ अरे एकछिन त मुसो खुसी भएछ खायो 5 मिनटपछि मात्दै गयो भुँडी सुन्निँदै गयो होइन अनि आत्तिन थाल्यो नि त अब गुहार गुहार करायो बाहिर बिरालोले सुनेछ कहाँ मुसो कराउँछ भने यसो हेरेको घ्याम्पोमा मुसो छटपटाइरहेछ भनेको चाहिँ मर अनि तँलाई खान्छु भनेको मुसाले रिक्वेस्ट गर्छ प्लिज बिरालो दाई मलाई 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 यहाँ मर्न मन छैन जाँडमा मलाई निकाल बरु काँचै खाऊ न फ्रेस मासु खाऊ न यो मरा लास किन खान्छौ दाई प्लिज मलाई यहाँबाट निकाल न प्लिज ए त मर नि खान्छौ प्लिज मरेको लास किन खान्छौ दाई मलाई जिउँदै खाऊ न निकालेर यसो कुरो त ठिकै हो फ्रेस मासु खानुको मजै बेग्लै विदेशबाट चिकन ल्याएर बर्गर पकाउनु भन्दा यहीँ आफ्नै फ्याक्ट्रीमा उत्पादन गर्नु गएर स्वस्थकर हुन्छ बिरालोले सोच्छ ढाँटा त होइन नि धरोधर दाई प्लिज निकाल न ओके ल टाक निकाल यहाँ राख्छ मुसोले भन्छ एक्सक्युज मी है बिरालो दाई यहाँ अलिक भुत्लामा छोक्रा लागेछ कि म छोक्रा फाल्छु ल यसो यसो गरेको जाँडको छोक्रा उछिटेर बिरालोको आँखा परेछ बिरालो आँखा मिच्न थालेछ दुइटै त्यही बेलामा मुसो सुइँ कुदेर दुलामा स्वाट्टै पसेछ बिरालो आँखा खोल्छ मुसो छैन पर कुनाबाट बिरालोलाई भयङ्कर सुट छ मुसो धोका दिने अघि तैँले मलाई खानु भने होइन भनेको मुसो के भन्छ ए छोडिदेऊ बिराला दाई माल खाएका तालमा के भन्यो भन्यो सर बिजनेसको कुरा गर्दा म आज धेरै त सुनिनँ पछिल्लो चरणमा म खास गरी कर्पोरेट सोहरूमा जाने गर्छु
केही मोटिभेसनका कुरा पनि गर्छु थाहा छ विश्व आर्थिक मन्दीमा छ बिजनेस डामाडोल छ यो हरेक क्षेत्रमा हाम्रो पनि दोकान बन्द छ हुन त मेरो त त्यति बिग्रिया छैन म अस्तिका दिन झापामा थिएँ दुईटा शो भए पर्सि म युएस जाँदैछु र एक महिना पछाडि म अस्ट्रेलियाको टुर छ दुई महिनाको लागि भनेर भन्ने दिन पनि छैन हाम्रो त अहिले त्यस्तो दिन पनि गयो हरेक क्षेत्रमा आर्थिक मन्दीको असर छ तर मलाई के लाग्छ भने साथी प्रतीक्षा बिजनेसमा प्रतीक्षा गर्ने र तपाईँ इमान्दार हुने र तपाईँको बिजनेस लिगल छ र भित्र आत्मा परमात्मामा अपराध छैन भने अस्तित्वले तपाईँलाई ढिलो चाँडो न्याय धेरै छोड्छ यो सूत्र जीवनमा लागू गर्नुहोला मनमा राख्नुहोला अब कमेडी सिद्धिएपछि मैले के सोचेँ अब कमेडीमा त दोकान छैन अहिले हेर्नुहोस् यी अब थाहा छैन आइयो प्रदीप के हो कुरा गरेछ सिद्धान्त कुरो बोलाए साथीहरूले आएँ अब कमेडीले सधैँ चल्दैन के गर्ने होला भने सोचेँ म पनि एउटा कम्पनीमा काम गरेर सर गएको एक वर्षदेखि मेरो अनुभवबाट गजबको छ सुन्नु होला कम्पनी चाहिँ के अरे तपाईँहरूको बर्गर हाउस भने जस्तै त्यो कम्पनी चाहिँ घर घर हाउस भन्थ्यो अनि त्यसको चाहिँ नेटवर्क बिजनेस 50 लाख रुपियाँको पैसा कलेक्सन टार्गेट मिट भन्ने हुँदो रहेछ नि बिजनेसमा होइन टार्गेट पुर्याउने यति टार्गेट पुर्याएछ भने यो पाउने तैँले होइन सिङ्गापुरको टुर एउटा गाडी पाउने टार्गेट मिट भन्ने हुँदो रहेछ तपाईँहरूको बिजनेसमा पनि होला अब अर्को वर्ष हामी यतिवटाको टार्गेट मिट पुर्याउने म पनि टार्गेट मिटको अभियानमा हिँडेँ मैले 50 लाख यो महिनामा कलेक्सन गरेँ भने मैले जापान होइन मलेसिया सिङ्गापुर र थाइल्यान्डको भ्रमण एउटा आइटेन गाडी र एउटा आइफोन पाउने लक्ष्य राखेको थिएँ कम्पनीले दिनेवाला थियो अनि मैले 45 लाख त खोजिसकेका थिएँ अब मलाई चाहियो 5 लाख यो 5 लाख कोबाट लिने होला कसलाई भुट्ने होला अब भने सोच एउटा भान्जालाई सम्झेँ ओहो त्यो सिधा छ यसलाई भुट्न सकिन्छ गएँ भान्जा यस्तो यस्तो छ भने जान लागेको थिएँ अनि सपनामा पनि यस्तो निधाइ छु त्यो दिन अब कसलाई भेट्ने भोलि गएर भान्जालाई भन्छु त्यहाँबाट 50 पुग्छ त्यहाँबाट मलाई 3 देश घुम्न पाइन्छ अनि गाडी पनि पाउँछु मोबाइल पनि पाउँछु भनेर सुतेको सपनामा त यमराज आएर के भन्छ ए गजरेल उठ हिँड्ने बेला अब सर टार्गेट मिट हुन लागेछ 50 लाख भोलि अहिले भन्छ यमराज तेरो बेला भयो हिँड मैले रिक्वेस्ट गरेँ यमराजलाई प्लिज यमराज मलाई 12 घन्टाको टाइम दिनु मैले 50 लाख रुपियाँ भेला गरेँ भने मेरो टार्गेट पुर्याएँ भने कम्तीमा मेरा छोराछोरीले त जीवन बाँच्न पाउँछन् मलाई 12 घन्टा दिनु न भनेको यमराज रहेछ बडो दयालु ओके ल 12 घन्टा जा 13 घन्टामा चाहिँ फेरि लिन आउँछु नि ओके प्रभु यमराजले मलाई जीवनदान दियो जब मान्छे जीवनदान पाउँछ म यति एक्साइटेड भएको छु कि भाइ भोलि किन जाने भान्जालाई आजै जाउँ राति भनेर गुट्टु टुटुटु कुद्दै गएको बिच सडकमा एउटा ठुलो ट्रक आउँदो रहेछ कच्याक्कै किचेर मलाई मारिदियो म मरेँ ल मरेँ भन्छु हाँस्नुहुन्छ त फेरि ओके म मरेँ मरेपछि त्यहीँ पुगेँ जहाँ मरेपछि पुगिन्छ आँखा खोल्छु अगाडि त्यही यमराज छ हिजो जसले 12 घन्टा दिएको थियो मलाई पनि झनक्क रिस उठो बसन्तजी बाहुनलाई पनि त रिस उठ्छ नि होइन मान्छेले के अरे बाहुन रिसाउँदैन भन्छन् के बाहुन रिसाउँछ सर देख्नु भएको छैन होला तपाईँले बाहुन रिसायो भने नि के पनि गर्दैन केही गर्दैन त्यसले हान्न हान्न खोज्छ तर यतिलाई समा यतिलाई समा यतिलाई समा दिनेशले गर्ने त्यही त हुन्छ अहिले पनि ओके मैले भने यमराजलाई यमराज धोकेबाज हौ तिमी 12 घन्टा दिएको 5 मिनटमै मारिदेऊ किन धोका यमराज भनेको यमराजले के भन्छ सुन्नुहोस् आइएम सरी मनोज के गर्ने संसारको रीतै यस्तै छ मेरो पनि टार्गेट मिट गराउनु पर्ने थियो यहाँ हरेक मान्छे टार्गेट लिएर हिँडेका छन् भगवान्सम्म टार्गेट लिएर हिँडेका छन् भने तपाईँ पैसाका लागि बिजनेसका लागि तपाईँ एक नम्बर बन्नका लागि धेरै लोड लिएर टार्गेट नै को लोड लिएर नहिँड्नुहोस् तपाईँको प्रोडक्ट राम्रो हुनु पर्यो तपाईँको प्रोडक्ट उत्पादन तपाईँको सेवा जनमुखी हुनु पर्यो र तपाईँमा विश्वसनीयता र स्वस्थता रह्यो भने टार्गेट मिट गराउन लक्ष्य प्राप्तिका लागि धेरै टेन्सन लिएर नै पर्दैन जसरी तपाईँले छोटो समयमा 1 लाई 148 बनाउनु भएको छ